सबै सबै श्रोता बन्धुहरुमा नमस्कार। आत्मा ज्ञानले नै सेवा भाव जागृत गर्छ भन्ने विषयमा केही विचार हजुरहरुको समक्ष राख्न लागिरहेकी छु। आजको यो समयमा साच्चै पनि हजुर हामीले विचार गरौं, हरेक कुराको लागि हजुर हामीलाई समय चाहिन्छ। हरेक युगको इतिहासलाई हजुर हामी पल्टाउने हो भने हनुमान जीको जीवनमा पनि ज्ञानलाई प्राप्ति गरेर नै उनले एउटा अहमलाई त्याग गर्दा, अभिमानलाई त्याग गर्दा, आत्मा ज्ञानको बोधले उनको जीवनमा हौसला प्रदान भएको थियो अनि जीवन जिउने कला हनुमानजीले प्राप्ति गर्न सक्नु भएको थियो। सोही प्रकार अर्जुनजी पनि जब कुरुक्षेत्र युद्धको मैदानमा कायरतालाई प्राप्त गर्नुभयो, कायर बन्नुभयो अनि भन्न लाग्नुभयो कि म यो युद्ध लड्न सक्दिन, यहाँ मेरा सबै आफन्तजनहरू छन्, म कसैलाई मार्न सक्दिन, म युद्ध लड्दिन भनेर जब अर्जुनले भगवान कृष्णसँग भन्नुभयो तब भगवान कृष्णले आत्मा ज्ञानको बोध गराउनु भयो अनि उनले फेरि त्यो सबै कुरालाई छोडेर युद्ध लड्नु भयो। असत्यको नाश भयो, सत्यले विजयलाई प्राप्ति गर्यो। के यो मानव जीवनमा अध्यात्मको अत्यन्त आवश्यकता छ? भौतिक ज्ञानहरूले मात्र हजुर हाम्रो जीवन सफल हुँदैन रहनै सन्त के सम्झाउनुहुन्छ भन्दा भक्तिहीन नर सोही कैसे बिना जल बारित देखिए जैसे, भक्तिहीन गुण सुख सब ऐसे लवन बिना बहु व्यंजन जैसे। भक्ति बिनाको मनुष्यको जीवन कस्तो हुन्छ रे भन्दाखेरि पानी बिनाको बादलबाट केही पनि लाभ हजुर हामी प्राप्त गर्न सक्दैनौ। 36 प्रकारको व्यञ्जन हजुर हामी बनाउँछौ तर त्यसमा नुन राखेनौ भने त्यसको स्वाद हजुर हामीलाई थाहा हुन सक्दैन। सोही प्रकार भक्ति बिनाको मनुष्यको जीवन पनि पानी बिनाको बादल, नुन बिनाको सब्जी सर खल्लो रहनेछ। अनि यो जीवनलाई सुन्दर बनाउनको लागि भौतिक ज्ञान सँगसँगै हजुर हामीलाई अध्यात्म ज्ञानको आवश्यकता पर्दछ। हजुर हामी यही कुराहरू इतिहासमा पाउँछौं। आत्मा ज्ञानको खोजी गरे, आत्मा ज्ञानलाई जसले जाने संसार फिक्का लाग्यो। हरेक भक्तहरूको उदाहरणहरू हजुर हामी सुन्ने गर्छौं कि अर्जुनजीको मनको अनेक पनि दुविधाहरू थियो, शङ्काहरू थियो, त्यो सबै भगवानको नामले समाधान गरिदियो अनि फेरि उनले एउटा हौसलालाई जीवनमा प्राप्ति गरे। सोही प्रकार मीराबाईको जीवनको कहानी हजुर हामी सुन्छौं। मीराबाई राज रानी थिइन्, कुनै पनि उसलाई संसारको चिजहरूको कमी थिएन, तर मीराबाईले आफ्नो जीवनमा जब गुरु ध्यान गर्नुभयो, त्यो दीक्षालाई प्राप्ति गर्नुभयो, तब मीराबाई राज रानी सारा संसारको धन दौलत सारा परिवारलाई उनले प्राप्त गर्दा गर्दै पनि भगवानको भक्तिले
भगवान को नाम ले उनले बाहिर को दुनिया को रमाइलो होइन आफ्नो अन्तर आत्मा मा त्यो रमाइलो लाई त्यो परम आनंद लाई मीराबाई ले प्राप्त गर्नु भयो अनि उनले अलग लगाउँदै गली गली मा हिड्नु भयो पायो जी मैंने नाम रतन धन पायो वस्तु अनमोल दी मेरे सद्गुरु कृपा करी अपनायो पायो जी मैंने नाम रतन धन पायो। आज मलाई सद्गुरुले कृपा गर्नु भयो आज नाम रूपी खजना मेरो जीवन मा समय को गुरु महाराज ले मलाई दिनु भएको छ भन्दै उनले अलक लगाउँदै ज्ञान को प्रचार गर्नु भयो। खर्चन होवे चोरन लेवे दिन दिन बढ़त सवायो पायो जी मैंने नाम रतन धन पायो। न खर्च हुन्छ न यसलाई चोरले चोरेर लान सक्छ न यसलाई कसैले लुटेर लान सक्छ। जति मैले जीवनमा अभ्यास गर्छु भजन गर्छु उति नै बढेर जाने खजाना आज मलाई समयको गुरु महाराजले दिनुभयो भन्दै उनले अलग लगाउनु भएको थियो। आज हामी पनि जीवनमा यही कुराहरूलाई विचार गरौं त्यो भगवानको नाम के थियो र हरेक भक्तहरूको जीवनमा जब निराशितालाई भक्तहरूले प्राप्त गरे अब जीवनमा केही छैन अब म केही गर्न सक्दिन जब जब पनि भक्त समाज कमजोर हुन लागे त्यति बेला भगवानको नामलाई सारा भक्तहरूले जीवनमा प्राप्ति गर्नुभयो। जब भगवानको नामलाई प्राप्ति गर्नुभयो फेरि भक्तहरूको जीवनमा त्यो ऊर्जा शक्ति प्राप्ति भयो। जब त्यो ऊर्जा शक्तिलाई भक्तले प्राप्ति गरे अनि जीवनमा भजन सुमिरनको कमाई गरे भक्तिको कमाई गरे भने सोही प्रकार आज हाम्रो जीवनमा पनि आत्मा ज्ञानले नै हरेक मान्छेको जीवनमा एउटा जागृति आएको छ भने आज हामी पनि समयको गुरु महाराजको सानिध्यमा गएर समयको तत्ववेता सद्गुरुको सानिध्यमा गएर आत्मा ज्ञानलाई जानेर जीवनको कल्याण गर्ने सबै सबैले प्रयास गरौं। यो मानव जीवन अति नै सुन्दर छ यो जीवनलाई हजुर हामीले संसारको विषय भोगहरूमा मात्र नलगाएर कि हजुर हामीले यो जीवनलाई अझ सुन्दर बनाउनको लागि कि त्यो परमात्माको भक्ति भजनमा यो जीवनलाई सदैव लगाएर अझ सुन्दर बनाउने प्रयास गरौं। आत्मा ज्ञानले नै सेवा भाव जागृत गर्छ प्रत्येक समयको भक्तहरूको कथाहरू प्रसंगहरू हजुर हामी सुनेका छौं। हरेक भक्तको जीवनमा गुरु दरबारको सेवा कि जो ज्ञान भक्तिले नै उहाँहरूको जीवनको कल्याण गरेको कुरा सँगसँगै हाम्रो जीवनको कल्याण पनि आत्मा ज्ञानलाई जानेर नै छ भन्ने सन्देश हजुरहरू सबै सबैलाई दिदै आफ्नो विचारलाई यही निर विराम दिइरहेकी छु। हरिओम तत्सत्।